नमस्कार एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक दिनेहरूलाई म सन्तोष फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूमाझ। एकजना हाम्रो गायक हुनुहुन्छ, हाम्रो मित्र, उहाँलाई लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। एकदम मिठो स्वर छ उहाँको। योभन्दा अगाडि पनि मैले स्टेजमा उहाँको पर्फर्मेन्स हेरिसकेको छु, राम्रो गाउनुहुन्छ। म तपाईँहरूलाई उहाँको मुख वृन्दबाटै थोरै केही अलिकति बोल भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार, म चाहिँ लोकेन्द्र थपलिया। पेसाको हिसाबले अथवा आफ्नो व्यक्तिगत जानकारी दिँदै गर्दाखेरि म चाहिँ एउटा विद्यार्थी सँगसँगै एउटा जब होल्डर पनि हुँ। म केही पेसामा आबद्ध पनि छु र आज यहाँ हाम्रा आदरणीय सर सन्तोष सरसँग भेट भएको छ र केही भलाकुसारी गर्ने मौका पनि मिल्यो। र आज विशेष त यहाँ मैले एक दुईवटा गीत पस्कन उहाँको अनुरोधमा यहाँ एक दुईवटा गीत केही पस्कनेवाला छु। यो नानी को सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, अङ्कुशीले तानु कि झटारोले हानु कि, यो नानी को शिरमै मोहनी, यो नानी को सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। सर, तपाईँले कुन उमेरदेखि अथवा कति क्लास पढ्दाखेरिदेखि तपाईँले गीत गाउनु सुरु गर्नुभयो? कोबाट इन्सपायर हुनुभयो तपाईँ? मैले विशेष त हाम्रो एकजना साथी थियो मसँगै बस्ने, जो चाहिँ अहिले कान्तिपुर आइडलमा उहाँ चाहिँ सेकेन्ड रनर अप पनि पाउनुभयो। उहाँले उहाँ बिहानै उठेर रियाज गर्नुहुन्थ्यो, सँगै रुममेट हुनुहुन्थ्यो, एकदम मिठो स्वर थियो उहाँ। त्यही भएर मैले पनि यसो अलिअलि प्र्याक्टिस गर्दै जाँदाखेरि अलि यतिको गाउन पुगेँ। यसको मतलब तपाईँ कलेज लेभल सुरु भएदेखि चाहिँ स्कुल लेभलतिर गाउनु भयो कि? स्कुल लेभलतिर पनि म गाइरहन्थेँ, सरहरूले उठाइरहँदाखेरि म यसो उठेर गाउँथेँ, गीतहरू गुनगुनाइरहन्थेँ। तपाईँको जन्म चाहिँ कुन ठाउँ कुन स्थानमा भयो? मेरो जन्म चाहिँ सर काँक्रभिट्टामा भएको हो। काँक्रभिट्टामा जन्मिनु भयो, पढ्नु पनि स्कुल लेभल? स्कुल लेभल काँक्रभिट्टामै भयो, प्लस टू चाहिँ बिर्तामोड भयो, ब्याचलर मेजी मल्टिपल क्याम्पसबाट हो। यसको मतलब अहिले अध्ययनरतै हुनुहुन्छ अनि जब पनि गरिरहनु भएको छ? हजुर, अहिले पढाइलाई चाहिँ थाती राखेर अहिले म जबमै आबद्ध छु। फेरि एउटा गीत सुनौँ न, कुनै एउटा नेपाली पुरानो खालको। म नेपाली भन्दाखेरि मलाई नारायण गोपालको याद आयो। नारायण गोपाल नेपालको स्वर सम्राट भनेर पनि चिनिन्छन्। अब उहाँको जतिको स्वर कपी गर्न त कसैले पनि सक्दैन, तै पनि म प्रयास गर्नेछु। थोरै सानो क्लिप यहाँहरूमा आज म पस्कनेछु र गीतको बोल चाहिँ रहेको छ, गल्ती हजार हुन्छन्। गल्ती हजार हुन्छन् यहाँ हो सराको बेला, एक्लै तिमी नाऊ म मातिएको बेला, म मातिएको बेला, कहीं धर्म गर्ने न्यूमा बलिदान हुन नपाऊ। धन्यवाद सर। यो के छ तपाईँको अहिले, तपाईँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ कि के छ, केही थोरै हाम्रो दर्शकहरूलाई? सर म्यारिड त होइन, होइन म्यारिड छैन। अब म्यारिज भनेको चाहिँ शान्तिको कुरो पनि होइन, त्यसको लागि हामीले आफूलाई सेल्फ प्रिपेयर गर्नुपर्ने हुन्छ। अब पछिको समयमा जब आफ्नो एउटा उद्देश्य हुन्छ, डेस्टिनेसन हुन्छ, जब त्यो डेस्टिनेसनमा पुग्छु अनि मात्रै त्यहाँबाट सोच्छौँला। ए, त्यसो भने बिहाको लागि अहिले नै सोचिहाल्नु भएको छैन? बिहाको लागि अहिले नै सोचिहालेको छैन। ठिकै छ, फेरि एउटा मलाई गीत कुनै सुन्न मन लागेको छ, इन्डियन गीत, यो हिन्दी गीतहरू कुनै अलि लोकप्रिय छ हाम्रो नेपालमा पनि, होइन, मन पराउँछन्। कुनै एउटा गीत गाइदिनुहोस् न, हिन्दी गीत। ठिक छ सर, म एउटा लता मङ्गेशकरको एउटा गाउँछु। आवाज दो हमको हम खो गए, कब नींद से जागे कब सो गए, मर भी ना जाए यूं मगर प्यार तुमसे करते हैं। आवाज दो हमको हम खो गए, मर भी ना जाए यूं मगर
प्यार तुमसे करते हैं, आवाज दो हमको। धन्यवाद। साह्रै मिठो गीत थियो। तपाईँले हाम्रो एसटी नेपाललाई समय दिनुभयो होइन, तपाईँको व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। थोरै अन्त्यमा होइन, तपाईँले दर्शकहरूलाई भ्युअर्सहरूलाई केही तपाईँको मनमा लागेको कुराहरू छ भने, होइन मैले सोध्न छुटाएको कुराहरू छ भने। सर्वप्रथम त अब सरले यसरी विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा विभिन्न लेभलमा रहेका जुन लुकेका कलाहरू हुन्छन् ठाउँमा जिल्लामा अञ्चलमा गाउँमा अथवा भनौँ सहरमा, यस्ता कलाहरूलाई उहाँले पहिचान गरेर आफ्नो सामान्य भिडियोको मार्फत सम्पूर्ण दर्शकहरूमा ल्याइदिनुहुन्छ, यो नै उहाँको ठुलो प्रयास हो। र यस्ता प्रयासहरूले चाहिँ लुकेका कलाहरू बाहिर निक्लिन्छन्, सायदै भोलिका दिनमा देशले पनि यस्ता लुकेका कलाहरूलाई चाहिँ बत्ती बालेर खोज्नुपर्ने अवस्था नहोस्। र यस्तै मिडियाको तर्फबाट चाहिँ नेपालले ठुलो टेवा पाएको छ। धन्यवाद उहाँको सम्पूर्ण मिडिया टोलीलाई र व्यक्तिगत भन्दाखेरि उहाँलाई जुन आज मसँग यसरी भेटघाट भएको छ। मैले पनि आफ्ना केही कला यहाँनिर प्रस्तुत गरेँ। अब हजुरहरूलाई कस्तो लाग्छ, मनपर्छ मन पर्दैन, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र सँगसँगै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। धन्यवाद। एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई हाम्रो एसटी नेपाल च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै हामी बिदा हुन चाहन्छौँ। नमस्कार। नमस्कार।